जे हुन्छ राम्रैको लागि हुन्छ भन्ते साच्चिकै हो रहेछ। अहिले भूपेन्द्रलाई जे भइरहेको छ त्यसले एउटा न एउटा पाठ भने भूपेन्द्रले पक्कै पनि सिके। आफूले माया गरेर सँगै जिन्दगी बिताउँला भन्ने ठुलो प्लान बनाएर बसेका थिए, तर त्यही केटीले धोका दिँदा कस्तो हुँदो रहेछ र आफूले आफ्नै श्रीमतीलाई त्यो अवस्थामा पुर्याएर घरबाट निकाल्दा उसलाई कस्तो भयो होला भन्ने महसुस गर्न भने भूपेन्द्रले पनि भ्याए। तर भूपेन्द्रले आफूले माया गरेको केटीले त्यो ठाउँसम्म पुर्याएर सारा सम्पत्ति लुट्ने प्लान बनाएको कुरा सुन्दा भित्र धेरै दुखेको त पक्कै पनि होला। तर उसले जुन ठाउँमा भुन्टीलाई पुर्याए त्यतिसम्म गर्नु हो भने कस्तो हुन्थ्यो होला भनेर महसुस भने पक्कै पनि गरे, किनकि भुन्टीले भोगेका ती ठुला ठुला समस्याहरू र आफ्नो मानसिक समस्याहरू र श्रीमानले उपचार गर्लान् माया गर्लान् भन्दा केही थाहा होस् नभए कि भुन्टीलाई घरबाट निकाल्दाको पीडाहरू र भुन्टीलाई कुन अवस्थामा टोकनीले लिएर हिँडेका छन् भन्ने कुरा थाहा पाउने गरी भूपेन्द्रलाई भने चोट परेको छ। हुन त पाप धुरीबाट कराउँछ भन्थे साँच्चिकै हो रहेछ। कसैलाई नराम्रो गर्दै गर्दा आफूलाई पनि नराम्रो हुन्छ भन्ने कुरा उसलाई अब महसुस हुने भयो, किनकि बिचरा भुन्टीको के नै पो गल्ती थियो र आमा र बहिनीको कारण त्यो अवस्थामा पुगेकी भुन्टीलाई सम्झाइ बुझाइ गरेर उपचार गरेर पहिलाकै अवस्थामा ल्याउनु त कता हो कता, अझ घरबाट निकाल्दै थिए। जे गरिन् ती महिलाले पनि ठिक गरिन्, भूपेन्द्रलाई धोका दिएर।